शोहरत भी क्या है, तुम्हारी ही दौलत, तुम्हारा दिया सब तुम्हारी बदौलत, तुम्हारे ही हम हैं, तुम ही हो हमारे, इसकी सिवा याद कुछ भी ना आए, कुछ भी ना आए। यही मन में पावा है हरदम हमारे। तुम ही तो गुणों से सजाते हो हमको, महिमा की माला पहनाते हमको। हम जो बने हैं तुम्हारे बनाए, कहीं खुद पे हमको गुरूर आना जाए, गुरूर आना जाए। यही मन में पावा है हरदम हमारे। हमें मान दे करके ऊंचा उठाया, दिल तख्त पर हमको आपने बिठाया। हमें खुशनुमा जिंदगी देने वाले, तेरी खूबियाँ। ओम शांति। आज बाबाको अव्यक्त महावाक्य छ 2079 जेठ 22 गते आइतबार, तारिक छ 5/6/2022 को। र आज विशेष बाबाले अव्यक्त महावाक्यमा विशेष इशारा दिनुभएको छ। बाबा मिलेपछि हामी सबै बच्चाहरू सन्तुष्ट रहनुपर्छ। जो सन्तुष्ट रहन्छ त्यो आत्मा सदा सुखी हुन्छ। जो असन्तुष्ट हुन्छ ऊ जति भए पनि दुखी हुन्छ, हैन? बाबाले बार बार हामीलाई स्मृति दिलाउनुहुन्छ, यो संसारमा जे तिमीले देख्छौ यो सबै के हुनेवाला छ? सबै मेटिनेवाला छ, अर्थात् परिवर्तन हुनेवाला छ। त्यसैले जे तिमीसँग छ तिमी सन्तुष्ट बन, हैन? र सधैँ के रहु? खुसी रहु। रिवाइज छ 17/3/91 को, सार छ मुरली को
सन्तुष्ट मणिको श्रेष्ठ आसनमा आसीन हुनको लागि। सन्तुष्टता त हाम्रो गहना हो, तर त्यो आसन श्रेष्ठ आसनमा आसीन हुनको लागि बाबाले भन्नुहुन्छ प्रसन्न चित्त निश्चिन्त आत्मा बन। सन्तुष्ट मणिको श्रेष्ठ आसनमा आसीन हुनको लागि प्रसन्न चित्त अनि निश्चिन्त आत्मा बन। निश्चिन्त भयो, जे हुन्छ राम्रो हुन्छ। प्रश्न चित्त होइन, यो किन, यो कसरी, यसमा यस्तो हुनुपर्ने, यो हुनुपर्ने, यसरी त कसरी चल्छ र, होइन? यो नभएर बाबाले भन्नुभयो यदि श्रेष्ठ आत्मा सन्तुष्ट मणिको जुन श्रेष्ठ आसन छ त्यसमा बस्नको लागि प्रसन्न चित्त बन, होइन? विस्तार आज बाप दादाले आफ्ना चारैतर्फका सन्तुष्ट मणिहरूलाई देखिरहनु भएको छ। संगम युग हो नै सन्तुष्ट रहने र सन्तुष्ट बनाउने युग। ब्राह्मण जीवनको विशेषता सन्तुष्टता हो। हाम्रो ब्राह्मण जीवनको विशेषता नै के रहेछ? सन्तुष्टता हो। सन्तुष्टता नै ठुलो भन्दा ठुलो खजाना हो। सन्तुष्टता नै ठुलो भन्दा ठुलो के हो? खजाना हो। सन्तुष्टता नै ब्राह्मण जीवनको पवित्रताको व्यक्तित्व हो, होइन? हाम्रो व्यक्तित्व नै सन्तुष्टता हो। यो व्यक्तित्वले विशेष आत्मा सहजै बन्छौ। सन्तुष्टताको व्यक्तित्व छैन भने विशेष आत्मा कहलाउन सक्दैनौ। यदि तिमीमा सन्तुष्ट रहने जुन विशेषता छैन भने के भन्नुभयो बाबाले? तिमी विशेष आत्मा कहलाउन सक्दैनौ। विशेष आत्मा बन्न छ भने सन्तुष्ट बन। आजकल दुई प्रकारका व्यक्तित्वको गायन गरिन्छ। एक शारीरिक व्यक्तित्व, दोस्रो पोजिसनको व्यक्तित्व, होइन? आजकल संसारमा दुई प्रकारको व्यक्तित्वको महिमा गाइन्छ। एउटा शारीरिक व्यक्तित्व, होइन, हेर्दाखेरि सुन्दर, सबै शरीर मिलेको। अर्को फेरि पोजिसन, जो पद छ, जुन पोजिसन छ, त्यो व्यक्तित्व। तर बाबा भन्नुहुन्छ ब्राह्मण जीवनमा जुन ब्राह्मण आत्मामा सन्तुष्टताको महानता छ, तिनको अनुहारमा, तिनको चेहरामा पनि सन्तुष्टताको व्यक्तित्व देखिन्छ र श्रेष्ठ स्थितिको पोजिसनको व्यक्तित्व देखिन्छ। के भन्नुभयो बाबाले? ब्राह्मण जीवन कस्तो हुनु पर्यो? हाम्रो व्यक्तित्व भनेको के हो? सन्तुष्टता, होइन? हामी सन्तुष्ट छौँ भने सन्तुष्टताको महानता हाम्रो अनुहारबाट देखिन्छ। यदि हाम्रो मनमा धेरै कुराहरू खेलिरहेका छन् भने, प्रसन्न चित्त छैनौँ, मनमा प्रश्न छन् भने अनुहारमा खुसी झल्किँदैन, होइन? त्यो व्यक्तित्व देखिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ सन्तुष्टताको आधार हो बाबाद्वारा सर्व प्राप्त भएका प्राप्तिहरूको सन्तुष्टता, अर्थात् भरपूर आत्मा। के भन्नुभयो? सन्तुष्टताको कारण आधार के रहेछ त? के रहेछ आधार? सन्तुष्टताको आधार बाबाले भन्नुभयो बाबाद्वारा जो सर्व प्राप्त भएका प्राप्तिहरूको सन्तुष्टता। बाबा पाएपछि मैले के पाएँ, होइन? यसको स्मृति हुनु पर्यो र त्यसको सन्तुष्टता अर्थात् भन्नुभयो बाबाले भरपूर आत्मा। जो बाबाले दिनुभएको छ त्यसले आफूलाई भरपूर राख्नु पर्यो। बाबा त पाए, यो जीवन राम्रो त छ, तर अलिकति यो हुनुपर्ने, त्यो हुने बित्तिकै हामी के भयौँ त? असन्तुष्ट भयौँ, होइन? हामी प्राप्ति स्वरूप बन्न सकेनौँ, भरपूर आत्मा बनेनौँ। बाबा भन्नुहुन्छ असन्तुष्टताको कारण अप्राप्ति हो। असन्तुष्टताको कारण के हो? अप्राप्ति हो। सन्तुष्टताको कारण हो सर्व प्राप्ति। त्यसैले बाप दादाले तिमी सबै ब्राह्मण बच्चाहरूलाई ब्राह्मण जन्म हुना साथ पूरा वर्षा दिनुभयो नि, वा कसैलाई थोरै कसैलाई धेरै दिनुभयो? कति आत्माहरूले भन्नुहुन्छ ल न मेरो यस्तो काम गर्न छ, बाबालाई भनिदिनु न भन्छ, होइन?
तर बाबाले के भन्नुभयो? बाबाले कसैलाई धेरै कसैलाई थोरै दिएको छु भन्नुभयो र? भन्नु भएन। बाबाले सबैलाई बराबर दिनुभएको छ। तर जो असन्तुष्ट आत्मा छ उसले पाएको कुरालाई देख्दैन, हैन? के पाएन त्यसको नै उसलाई चिन्तन चलिरहन्छ अनि ऊ सधैँ असन्तुष्ट रहन्छ। बाबा पाएपछि मैले के पाएँ त्यो स्मृति हुनु पर्यो। र बाबाले भन्नुभयो मैले बाबाले कसैलाई थोरै कसैलाई धेरै त दिनुभएको छैन। बाप दादाले सदैव सबै बच्चाहरूलाई यही भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर्नु छ। वर्षा हो सर्व प्राप्ति, यसमा सर्व शक्तिहरू पनि आइहाल्छ, गुण पनि आइहाल्छ, ज्ञान पनि आइहाल्छ। सर्व शक्तिहरू, सर्व गुण, सम्पूर्ण ज्ञान, केवल ज्ञान होइन सम्पूर्ण ज्ञान। के भन्नुभयो? केवल ज्ञान होइन, सम्पूर्ण ज्ञान। जस्तो भरिएको गाग्री हल्लिँदैन, हैन? आधा गाग्री छ भने लिएर हिँड्न पनि दुःख हुन्छ। भित्र बाहिर गाग्रीको बोझ अलग्गै हुन्छ, पानी छल्क्यो भने अझै बोझिलो हुन्छ। त्यस्तै आधा ज्ञान हामीमा भयो भने पनि हामी पनि आफू पनि सुखी हुँदैनौँ र अरूलाई पनि सुख दिन सक्दैनौँ। त्यसैले बाबाले भन्नुभयो के गर? सदा के रहने? सम्पूर्ण ज्ञान हामीमा हुनु पर्यो, केवल ज्ञान होइन। केवल ज्ञान मात्रै भयो भने ज्ञान त छ तर आफूलाई परिवर्तन गर्न सकेन भने, हैन, ईर्ष्या छल कपटको भावनाले उसलाई जितेको हुन्छ। बाबा बाबा त भन्छ तर आफ्नो पुरानो संस्कारलाई जित्न सक्दैन। गर्दै नगर्नु भन्दा बाबा बाबा त ठिक हो, तर फेरि पनि यदि सन्तुष्ट मणि बन्नु छ, सबै प्राप्तिको अनुभूति गर्न छ भने बाबाले भन्नुभयो के हुनु पर्यो? ज्ञान पनि सम्पूर्ण हुनु पर्यो। केवल शक्ति र गुण मात्र पनि होइन, सर्व गुण र सर्व शक्तिहरू छन्। सोध्नुहुन्छ बाबाले? सर्व शक्तिहरू छन्? सोध्नुहुन्छ छ कि नै सर्व शक्तिहरू? वर्षा सर्व अर्थात् सम्पन्नताको हो, कुनै कमी छैन। हर ब्राह्मण बच्चालाई पूरा वर्षा मिल्छ, अधुरो होइन। सर्व गुणहरूबाट 2 गुण तिमीलाई, 2 गुण यिनलाई, यसरी बाँडेको छैन। बाबाले वर्षा दिँदा 2टा गुण तिमीलाई, 2टा गुण फलानालाई भनेर बाँड्नु भएको छैन। बाबाले ज्ञान पनि सम्पूर्ण दिनुभएको छ, प्राप्ति पनि सम्पूर्ण तरिकाले गराउनुहुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ फुल वर्षा अर्थात् सम्पन्नता, सम्पूर्णता। जब हरेकलाई पूरा वर्षा मिल्छ भने जहाँ सर्व प्राप्ति छ त्यहाँ सन्तुष्टता हुन्छ। बाप दादाले सर्व ब्राह्मणहरूको सन्तुष्टताको व्यक्तित्व देखिरहनु भएको थियो। कहाँसम्म बच्चाहरूमा यो सन्तुष्टताको व्यक्तित्व आएको छ। ब्राह्मण जीवनमा असन्तुष्टताको नाम निशान हुँदैन। के भन्नुभयो बाबाले? ब्राह्मण जीवनमा असन्तुष्टताको नाम निशान हुँदैन। ब्राह्मण जीवनको मजा छ भने यस व्यक्तित्वमा छ। यदि सन्तुष्टता छ भने ब्राह्मण जीवनको मजा यसैमा छ। तर सन्तुष्टता छैन भने यो जीवनको मजा, यो आनन्द पनि छैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ यही मजाको जीवन हो, मौजको जीवन हो। यही नै मजाको जीवन हो ब्राह्मण जीवन, र यही नै मौजको जीवन हो, हैन? यहाँ बस्दा बाबाको बच्चा बनेपछि कतिलाई मौज चाउँछ, मन मर्किन्छ। खुट्टा मर्क्यो भने लङ्गडो भयो जस्तै यहाँ मायाले मनबाट लङ्गडो बनाइदिन्छ। यस्तै हो भन्ने हुन्छ। बाबाको हात छोड्छन्, जान्छन्, तर दुनियाँमा केही पनि छैन। दुनियाँमा हरेक आत्मासँग यो त अन्तिम जन्म हो नि सबैको। सबैले सबैसँग हिसाब किताब चुक्ता गर्ने बेला। आज राम्रो छ, भोलि फेरि नराम्रो हुन्छ। देख्छौ नि कति स्नेह प्रेम हुन्छ, तर थोरै रिस उठ्यो भने हत्या गरिदिन्छ, है? त्यसैले बाबाले भन्नु यो जीवन भनेको मजाको जीवन हो र मौजको जीवन हो। तपस्याको अर्थ नै हो सन्तुष्टताको व्यक्तित्व। नयनमा, चयनमा, चेहरामा, चाल चलनमा देखियोस्। यस्ता सन्तुष्ट मणिहरूका माला बनाइरहेको थिए। विशेष बाबाले सन्तुष्ट मणिहरूको माला बनाइरहनु भएको थियो।
कति माला बनेका होलान्? सोध्नुहुन्छ बच्चाहरूलाई, कति माला बनेका होलान्? सन्तुष्ट मणि अर्थात् बेदाग मणि। सन्तुष्ट मणि अर्थात् बेदाग मणि हैन। बेदाग छ भने त्यसको मूल्य धेरै हुन्छ, दाग छ भने मूल्य घट्छ हैन। त्यस्तै बाबुले भन्नुहुन्छ तिमी पनि को हो? बेदाग मणि। सन्तुष्टताको निशानी हो सन्तुष्ट आत्मा सदा प्रसन्न चित्त स्वयंलाई अनुभव गर्नेछ र अन्य पनि प्रसन्न हुन्छन्। प्रसन्न चित्त स्थितिमा प्रश्न चित्त हुँदैन। जो खुसी हुन्छ, खुसी रहने आत्मामा प्रसन्न हुँदैन, प्रश्न हुँदैन। यो किन, यो कसरी, यो हुनुपर्ने, त्यो हुनुपर्ने हुँदैन हैन। एक हुन्छ प्रसन्न चित्त, अर्को हुन्छ प्रश्न चित्त। प्रश्न अर्थात् क्वेशन। प्रसन्न चित्त ड्रामाको नलेजफुल हुनाको कारण प्रसन्न रहन्छन्, प्रश्न गर्दैनन्। जो खुसी रहन्छ, ड्रामाको नलेज छ नि, ड्रामा एक्युरेट छ हैन। बाबाले भन्नुहुन्छ नि, बच्चे ये जो ड्रामा है बाप को बेहद पसंद है। र यो ड्रामा के छ? कल्याणकारी छ, न्यायकारी छ र एक्युरेट छ। यहाँ हामीले केही पनि परिवर्तन गर्न सक्दैनौँ किनकि सबै कुरा एक्युरेट छ। त्यसैले जसको जुन बच्चाको बुद्धिमा ड्रामाको नलेज हुन्छ त्यो बच्चा सधैँ प्रसन्न रहन्छ, प्रश्न गर्दैन। आफै प्रति वा कसै प्रति जुनसुकै पनि प्रश्न उठ्छ त्यसको उत्तर स्वयंलाई पहिला आउँछ। पहिला पनि सुनाएको थिए, के र किन होइन तर डट। के चिन्ह होइन, फुल स्टप, बिन्दु। एक सेकेन्डमा विस्तार, एक सेकेन्डमा सार। यस्तो प्रसन्न चित्त सदा निश्चिन्त रहन्छ। अब चेक गर, यस्तो निशानी म सन्तुष्ट मणिमा छ? अब चेक गर, बाबाले भन्नुहुन्छ यस्तो निशानी म सन्तुष्ट मणिमा छ। बाप दादाले त सबैलाई टाइटल दिनुभएको छ सन्तुष्ट मणिको। त्यसैले बाप दादाले सोधिरहनु भएको छ, हे सन्तुष्ट मणिहरू सन्तुष्ट छौ? बाबाले सोध्नुभयो, हे सन्तुष्ट मणिहरू सन्तुष्ट छौ? हुनुहुन्छ सबैजना सन्तुष्ट? फेरि प्रश्न छ, स्वयंसँग अर्थात् स्वयंको पुरुषार्थसँग, स्वयंको संस्कार परिवर्तनको पुरुषार्थसँग, स्वयंको पुरुषार्थको प्रतिशतमा अवस्थामा सदा सन्तुष्ट छौ? अर्को प्रश्न सोध्नुभयो बाबाले। स्वयंसँग, स्वयंको पुरुषार्थसँग, स्वयंको संस्कार परिवर्तनको पुरुषार्थसँग, स्वयंको पुरुषार्थको प्रतिशतमा अवस्थामा सदा सन्तुष्ट छौ? त्यस्तै दोस्रो प्रश्न, स्वयंको मनसा वाचा र कर्मणा अर्थात् सम्बन्ध सम्पर्कद्वारा सेवामा सदा सन्तुष्ट छौ? तीनै सेवा केवल एक सेवा होइन, तीनै सेवामा र सदा सन्तुष्ट छौ? सोचिरहेका छौ, आफूलाई हेरिरहेका छौ, कहाँसम्म सन्तुष्ट छौ? मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कद्वारा सेवामा सदा सन्तुष्ट छौ? बाबाले सोध्नुभयो हैन। तीनै सेवा केवल एक सेवा होइन, तीनै सेवामा सदा सन्तुष्ट छौ? बाबाले सोध्नुहुन्छ, सोचिरहेका छौ या आफूलाई हेरिरहेका छौ, कहाँसम्म सन्तुष्ट छौ हैन। सन्तुष्ट रहनु नै सबैभन्दा ठुलो प्राप्ति हो है। तेस्रो प्रश्न, सर्व आत्माहरूको सम्बन्ध सम्पर्कमा स्वयंद्वारा वा सर्वद्वारा सदा सन्तुष्ट छौ? अरूको सम्पर्कमा आउँदा, चाहे ज्ञानकै लागि होस् चाहे कुनै पनि कारोबारको लागि होस्, उनीहरूसँग तिमी सन्तुष्ट छौ? किनकि तपस्या वर्षमा तपस्याको सफलताको फल यही प्राप्त गर्नु हो, यही प्राप्त गर्नु छ। स्वयंमा, सेवामा र सर्वमा सन्तुष्टता। 4 घण्टा त योग गर्यो, धेरै राम्रो, र 4 बाट 8 घण्टासम्म पनि पुग्नेछौ, यो पनि धेरै राम्रो। योगको सिद्धि स्वरूप हो, योग विधि हो, तर यस विधिले सिद्धि के मिल्यो? योग 4 घण्टा गर्यो, 8 घण्टा पनि पुग्नेछ, तर योग एउटा विधि हो, तर यस विधिले सिद्धि अर्थात् सफलता के मिल्यो? सफलता के मिल्यो, के प्राप्ति भयो त्यो सोध्नुहुन्छ।
योग लगाउनु यो विधि हो, योगको प्राप्ति यो सिद्धि हो। के भन्नुभयो बाबाले? योग लगाउनु के हो? विधि हो। तर योगको प्राप्ति के हो? सिद्धि हो, सफलता। सफलता केमा लिने त? सबभन्दा पहिलो आज बाबाले भन्नु सन्तुष्ट रहनु नै ब्राह्मण जीवनको श्रेष्ठ व्यक्तित्व हो, यही नै ठुलो प्राप्ति हो। यदि सन्तुष्ट छैनौँ भने हाम्रो योग, हाम्रो सेवा, हैन, हाम्रो ज्ञान, आज बाबाले ज्ञान पनि सम्पूर्ण हुनुपर्छ भन्नु भने केवल ज्ञान होइन। केवल ज्ञान हुने मान्छे खुसी रहन सक्दैन, हैन, सम्पूर्ण ज्ञान हुनु पर्यो। यो हो हाम्रो सिद्धि, हैन। जसरी 8 घण्टाको लक्ष्य राखेका छौ भने कम्तीमा यी 3 प्रकारका सन्तुष्टताको सिद्धिको स्पष्ट श्रेष्ठ लक्ष्य राख। कति बच्चाहरूले स्वयंलाई मिया मिठो जस्तो सन्तुष्ट सम्झन्छन्। कति बच्चाहरूले के सम्झिन्छन्? स्वयंलाई मिया मिठो जस्तै, मै ठिक, मै राम्रो, मनै योगी, हैन, मनै बोल्न जान्ने, मनै ज्ञान सुनाउन जाने, बाँकी त सबै बुद्धु छन्। यस्तो पनि हुन्छ बच्चाहरूमा, तर त्यो होइन। बाबाले भन्नुभयो कोही स्वयंलाई मिया मिठो जस्तो सन्तुष्ट सम्झन्छन्, यस्तो सन्तुष्ट नबन्नु। मनै जान्ने, मनै सुन्ने, मनै ठिक, मैले भनेको कुरा राइट, यस्तो मिया, यस्तो सन्तुष्ट नबन्नु। एउटा हुन्छ दिलले मान्ने, अर्को हुन्छ दिमागले मान्ने। दिमागले आफूलाई सम्झन्छन् सन्तुष्ट छँदैछु, के परवाह छ। दुईटा कुरा बाबाले भन्नुभयो, एउटा छन् दिलबाट मान्ने, अर्को छन् दिमागबाट मान्ने। दिमागले उसलाई दिलासा दिन्छ, म सन्तुष्ट छँदैछु, म ठिक छँदैछु, हैन, के परवाह छ, म त बेपरवाह छु। दिमागले स्वयंलाई सन्तुष्ट सम्झनु यस्तो सन्तुष्टता होइन। यथार्थमा सम्झनु छ सन्तुष्टताका निशानीहरू स्वयंमा अनुभव होस्। सन्तुष्टताको निशानीहरू बाबाले भन्नुभयो स्वयंमा के होस्? अनुभव होस्। केवल दिमागबाट तर्क दिएर म सन्तुष्ट छु, म खुसी छु, म ठिक छु, हैन, म राइट छु, यो चाहिँ के भन्नुभयो? यो मिया मिठो भन्नुभयो। चित्त सदा प्रसन्न होस्। जो दिलबाट सम्पन्न हुन्छन् ती आत्माहरूको चित्त सदा के हुन्छ? प्रसन्न हुन्छ, हैन। प्रसन्न होस्, व्यक्तित्व होस्, प्रसन्नको व्यक्तित्व होस्। स्वयंलाई व्यक्तित्व सम्झने र अन्यलाई नसम्झने, यसलाई भनिन्छ मिया मिठो। आफू चाहिँ सबै कुरामा राइट, अरू चाहिँ सबै कहीँ न कहीँ अरूको चाहिँ त्रुटि निकाल्नु, यो चाहिँ यसलाई भनिन्छ मिया मिठो। यस्तो सन्तुष्ट होइन। यदि हामी मिया मिठो बन्यौँ भने हामीमा भएको खुबी पनि मायाले लैदिन्छ। जो विशेषता बाबाले भर्नु भएको छ सेवाको लागि, त्यो पनि फेरि बिस्तारै बिस्तारै मायाले खाइदिन्छ। थाहै लाग्दैन मायाले नाकबाट पक्रेको, हैन। बाबाले त भन्नुभएको छ नि, अब त मायाको पनि फुल फोर्स चलिरहेको छ। त्यसैले हामी ज्ञानमा चलेकै छौँ, श्रीमतमा चलेकै छौँ, भने अनुसार गरेकै छौँ भने तापनि सानो सानो अवज्ञाहरू गराएर भए पनि मायाले हामीलाई आफ्नो बनाएको हुन्छ। त्यसैले बाबाले भन्नुभयो दिमागबाट आफूलाई सन्तुष्ट सम्झने, मिया मिठो नबन, यस्तो सन्तुष्ट होइन। यथार्थ अनुभवद्वारा सन्तुष्ट आत्मा बन। सन्तुष्टता अर्थात् दिल दिमाग सदा आराममा हुन्छ। सन्तुष्टता भनेको त्यो हो जसको दिल र दिमाग सधैँ आराममा हुन्छ। सुख चैनको स्थितिमा हुन्छ, बेचैन हुँदैन, सुख चैन हुन्छ। यस्ता सन्तुष्ट मणि सदा बाबाको मस्तकमा मस्तक मणि समान चम्किरहन्छन्। त्यसैले स्वयंलाई चेक गर, सन्तुष्टताले बाबाको र सर्वको आशीर्वाद दिलाउँछ। स्वयंलाई चेक गर, म दिलैबाट सन्तुष्ट छु, हैन। सन्तुष्टताले बाबाको र सर्वको आशीर्वाद दिलाउँछ। सन्तुष्ट आत्माले समय प्रति समय सदा आफूलाई बाबा र वर्षाको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। सन्तुष्ट आत्माले के गर्छ? सदा आफूलाई कुन चाहिँ विमान? आशीर्वाद
उसको विमान उसले चाहिँ सधैँ बाबा र सर्वको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। यो आशीर्वाद उसको विमान हो। जो सन्तुष्ट हुन्छ, जो प्रसन्न रहन्छ, प्रसन्न चित्त नरहेर प्रसन्न रहन्छ, त्यो आत्मा सधैँ सबैको आशीर्वादको विमानमा उडेको हुन्छ, हैन? अच्छा, यो आशीर्वाद उसको विमान हो। सदा आफूलाई विमानमा उडिरहेको अनुभव गर्छ। आशीर्वाद माग्दैन। सन्तुष्ट आत्माले के माग्दैन भन्नुभयो? आशीर्वाद माग्दैन। तर आशीर्वाद स्वयं उसको अगाडि स्वतः नै आउँछ। जस्तो दुनियाँमा पनि भन्छ नि, खेती लगाउने मान्छे कहिल्यै पनि भोको बस्दैन। थोरै धेरै उसको घरभित्र अन्न पुगेकै हुन्छ। त्यस्तै यहाँ पनि श्रेष्ठ कर्म गर्नेवाला बच्चा ऊ खाली रहँदैन। तर जो गर्दै गर्दैन ऊ त खाली नै हुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ, जसले सधैँ अरूबाट आशीर्वाद लिने काम गर्छ भने उसको अगाडि आशीर्वाद स्वतः नै आउँछ। उसलाई परिपरि आशीर्वाद लिने सेवा मिलिरहेको हुन्छ। पुण्यले पुण्य तान्छ, पापले पाप नै तान्छ, हैन? त्यसैले आज बाबाले भन्नुभयो, यस्ता सन्तुष्ट मणि अर्थात् सिद्धि स्वरूप तपस्वी अल्पकालको सिद्धि होइन, यो अविनाशी र रूहानी सिद्धि हो। यस्ता सन्तुष्ट मणिहरूलाई देखिरहेको थिए। यस्ता सन्तुष्ट मणि आत्माहरूलाई बाबाले वतनबाट हेरिरहनु भएको थियो। हरेकले आफूले आफैसँग सोध, म को हुँ? कस्तो आत्मा हो? सन्तुष्ट मणि हो कि सन्तुष्ट मात्रै हो? कस्तो सन्तुष्ट मणि? आफ्नो दिलबाट नभए दिमागबाट आफूलाई दिलासा दिनेवाला सन्तुष्ट मणि हुँ या कुन चाहिँ सन्तुष्ट मणि हुँ? सबैको आशीर्वादको विमानमा उड्नेवाला सन्तुष्ट मणि आत्मा हुँ? बाबाले भन्नुभयो, यो आफूले आफैसँग सोध। तपस्या वर्षको उमङ्ग उत्साह त राम्रो छ, हरेकले यथाशक्ति गरी पनि रहेका छौ र भविष्यको लागि पनि उत्साह छ। यो उत्साह धेरै राम्रो छ। अब तपस्याद्वारा प्राप्तिहरूलाई स्वयं आफ्नो जीवनमा र सर्वको सम्बन्ध सम्पर्कमा प्रत्यक्ष गर। आफूले आफैमा अनुभव गर्छौ, तर अनुभवलाई केवल मन बुद्धिले अनुभव गर्यौ यहाँसम्म नराख। कुनै पनि कुराको अनुभव हुन्छ भने मन बुद्धिसम्म नराख। त्यसलाई के गर? चाल चलनमा ल्याऊ, हैन? चेहरासम्म ल्याऊ, सम्बन्ध सम्पर्कमा ल्याऊ। तब पहिला स्वयंमा प्रत्यक्ष हुन्छौ, फेरि सम्बन्धमा प्रत्यक्ष हुनेछौ। जति हामीले ज्ञानलाई धारणा गर्दै जान्छौँ, जति तपस्या गर्दै जान्छौँ, त्यति के हुन्छ? चेहरा चलनमा आउँछ र सम्बन्ध सम्पर्कमा पनि ल्याऊ भन्नुभयो बाबाले। पहिला स्वयंमा प्रत्यक्ष हुन्छौ, त्यसपछि फेरि जसको पनि सम्पर्कमा आउँछौ उनीहरूको अगाडि तिमी प्रत्यक्ष हुनेछौ। फेरि विश्वको स्टेजमा प्रत्यक्ष हुनेछौ, तब प्रत्यक्षताको नगारा बज्नेछ। जस्तै तिम्रो यादगार शास्त्रहरूमा भन्छन्, शङ्करले तेस्रो नेत्र खोले अनि विनाश भयो। शङ्कर अर्थात् अशरीरी तपस्वी रूप, हैन? शास्त्रमा गाइन्छ, शङ्करको जब तेस्रो नेत्र खुल्यो त संसारको विनाश भयो। त बाबाले के भन्नु? शङ्कर अर्थात् अशरीरी तपस्वी रूप। नाङ्गो शरीर देखाएको छ, सर्पको माला लगाएको देखाएको छ, बाघको छालामाथि बसेर तपस्या गरेको देखाएको छ। बाघको छाला भनेको परिस्थिति। बाघ जस्तो परिस्थितिहरू पनि हामी तपस्या गर्दै गयौँ भने त्यो पनि हाम्रो आसन बन्छ। परिस्थितिले हामीलाई के गर्न सक्दैन? विचलित गर्न सक्दैन। सर्प भनेको विकारको प्रतीक। मनोविकारहरू जति पनि छन् तिनीहरू पनि हाम्रो सेवाधारी भन्छन्। उनीहरूले हामीलाई के गर्न सक्दैनन् त? वशीभूत गर्न सक्दैनन्, हैन? त्यसै अशरीरी नाङ्गो शरीर भनेको आत्मिक स्वरूपमा टिक्नु। यो शरीर रूपी कपडालाई बिर्सेर शिव बाबाको यादमा रहनु, त्यो हो अशरीरी बन्नु। त्यसैले वास्तवमा अशरीरी तपस्वी रूप विकार रूपी साँपलाई गलाको हार बनाइदिए, सदा उच्च स्थिति र उच्च आसनधारी। त्यसैले कैलाशमा देखाउँछ, हिमालयमा देखाउँछ। हिमालमा जो तोइ गएर बस्न सक्छ,
सक्दैन। एक त जानै सक्दैन, गए पनि त्यहाँको चिसोमा बस्न सक्दैन। साँच्चै नै शङ्कर नाङ्गे शरीर लिएर हिमालमा गएर बसेको होइन, यो उच्च स्थिति होइन र उच्च पुरुषार्थको निशानी होइन। उच्च स्थितिको पहाडमा चढेर होइन र त्यो उच्च स्थितिलाई प्राप्त गर्नु त्यो हो हिमालयको निशानी। यो तेस्रो आँखा अर्थात् सम्पूर्णताको आँखा। तेस्रो आँखा भनेको सम्पूर्णताको आँखा, सम्पन्नताको आँखा। जब तिमी तपस्वीले सम्पन्न सम्पूर्ण स्थितिले विश्व परिवर्तनको संकल्प गर्छौ तब यो प्रकृतिले पनि सम्पूर्ण हलचलको डान्स गर्नेछ। हामी तपस्वी आत्माले सम्पूर्णताको जब अनुभूति गर्छौं, त्यो तपस्या गर्छौं भने प्रकृतिले पनि के गर्छ? सम्पूर्ण हलचलको डान्स गर्नेछ, उपद्रव मचाउने डान्स गर्नेछ प्रकृतिले पनि। तिमी अचल हुन्छौ र ऊ हलचलमा हुनेछ, किनकि यतिका सारा विश्वको सफाई कसले गर्ने? मान्छेले गरेर त सम्भव छैन हैन। कसले गर्छ त? प्रकृतिले सफाई गर्छ हैन। कसले गर्नेछ? मनुष्य आत्माहरूले गर्न सक्छन् र यी वायु, धरती, समुद्र, जल यिनको हलचलले नै सफाई गर्नेछ। त्यसैले यस्तो सम्पूर्णताको स्थिति यस तपस्याद्वारा बनाउनु छ। प्रकृतिले पनि तिम्रो संकल्पको आदेश तब मान्नेछ जब पहिला तिमी स्वयंको सदाको सहयोगी कर्मेन्द्रियहरू, मन, बुद्धि, संस्कारले आदेश मान्छ। प्रकृतिले पनि हाम्रो आदेश तब मान्नेछ हैन जब हाम्रो मन, बुद्धि, संस्कारले हाम्रो आदेश मान्नेछ। यदि स्वयंको सदाको सहयोगीले आदेश मान्दैनन् भने प्रकृतिले आदेश मान्छ? सोध्नुहुन्छ बाबाले। तिम्रो मन बुद्धिले तिम्रो आदेश मान्दैन, आत्माले भनेको कुरा मान्दैन भने के प्रकृतिले मान्छ? यति तपस्याको शक्तिशाली उच्च स्थिति होस् जसद्वारा सर्वको एक संकल्प एक समयमा उत्पन्न होस्, सेकेन्डको संकल्प होस्, परिवर्तन अनि प्रकृति हाजिर होस्। जसरी विश्वका ब्राह्मण आत्माहरूको एउटै समयमा विश्व शान्तिको योग गर्छौ नि, त्यसै गरी सबैको एउटै समय र एउटै संकल्प यादगार रहन्छ। त्यसै गरी सर्वको एक संकल्पद्वारा प्रकृतिले हलचलको डान्स सुरु गरिदिन्छ। त्यसैले भन्छौ पनि सो परिवर्तनबाट विश्व परिवर्तन। यो पुरानो दुनियाँबाट नयाँ दुनियाँ परिवर्तन कसरी हुन्छ? तिमीहरू सबैको शक्तिशाली संकल्पले संगठित रूपमा सबैको एक संकल्प उत्पन्न हुनेछ। बुझ्यौ के गर्नु छ? सबै ब्राह्मणहरूको संकल्प एकदम शक्तिशाली हुनु पर्यो हैन, एउटै संकल्प हुनु पर्यो। हामी सबैको एउटै संकल्प भएपछि प्रकृतिले पनि हाम्रो कुरालाई मान्छ हैन। तपस्या यसलाई भनिन्छ। अच्छा, बाप दादा डबल विदेशी बच्चाहरूलाई देखेर सदा हर्षित रहनुहुन्छ, यस्तो होइन भारतवासीलाई देखेर हर्षित हुनुहुन्छ? अच्छा, हुनुहुन्न। अहिले डबल विदेशीहरूको पालो छ, त्यसैले भनिएको छ भारतमाथि त बाबा सदा प्रसन्न हुनुहुन्छ, त्यसैले त भारतमा आएको छु र तिमीहरू सबैलाई पनि भारतवासी बनाइदिए। यस समयमा तिमीहरू सबै विदेशी हौ वा भारतवासी हौ। भारतवासीमा पनि मधुवन निवासी बन्न राम्रो लाग्छ हैन? अब छिटो छिटो सेवा पूरा गरेमा मधुवन निवासी बनिहाल्छौ, किनकि लास्टमा त सबैलाई मधुवन आउन छ। जसको स्थिति श्रेष्ठ हुन्छ उनीहरू त मधुवन पुग्छन् हैन। त्यसैले बाबाले भन्नुभयो छिटो छिटो पुरुषार्थ गर्यौ, सेवा गर्यौ भने मधुवन निवासी बनिहाल्छौ। सारा विदेशमा सन्देश छिटो छिटो दिएर पूरा गर, फेरि यहाँ आउँदा फर्काउने छैन। सेवा पूरा गर्यौ भने मधुवन आएपछि फेरि फर्काउने छैन। तबसम्म स्थान पनि बनिहाल्छ। हेर, मैदान त लम्बा चौडा पिस पार्क छँदैछ, त्यहाँ पहिलेदेखि प्रबन्ध गर्छु, फेरि तिमीलाई कष्ट हुने छैन। बाबाले ठुलो ठुलो पिस पार्क भर्खरै थियो होला सायद, त्यही भएर बाबाले त्यहाँ ठुलो ठुलो प्रबन्ध गर्छु, फेरि तिमीलाई कष्ट हुने छैन। तर जब यस्तो समय आउँछ त्यति बेला आफ्नो बाकसमा नै सुत्ने छौ, खाट चाहिँदैन। यस्तो समयमा तिम्रो आफ्नै बाकसमा सुत्ने छौ, खाट चाहिँदैन। त्यो समय नै अर्कै हुन्छ। अहिले त हामी मधुवन जान्छौँ, भाग्यशाली आत्मा, 3 टाइम 4 टाइम खान मिल्छ। तर यस्तो समय एक दिन आउँछ
न त्यहाँ पानी मिल्छ न त्यहाँ खाना मिल्छ। आफैले लिएर गएको जे आफूले लिएर गएको छ त्यही चिज खाएर एक दिन त जमिनमा विश्राम गरेर आउँदा पनि आफूलाई भाग्यशाली, आफूलाई अहो भाग्यशाली ठान्ने दिन आउँछ हैन। त्यसैले बाबाले भन्नुहुन्छ त्यो समय अर्कै हुन्छ, यो समय अर्कै छ। अहिले त सेवाको एकै समयमा मनसा वाचा कर्मणा संयुक्त संकल्प होस्, तब हुन्छ सेवाको तीव्र गति। मनसाद्वारा पावरफुल, वाणीद्वारा नलेजफुल, सम्बन्ध सम्पर्क अर्थात् कर्मद्वारा लभफुल। यी तीनै अनुभूति एकै समयमा संयुक्त होस्, यसलाई भनिन्छ तीव्र गतिको सेवा। अच्छा, तनबाट ठिकै छौ, ठिक छौ, मनबाट ठिक छौ, फेरि पनि टाढा टाढाबाट आउँछौ। त्यसैले बाप दादा पनि टाढाबाट आएका बच्चाहरूलाई खुसी देखेर खुसी हुनुहुन्छ। फेरि पनि टाढाबाट आउनेहरू सन्चै छौ, किनकि विमानमा आउँछौ। सोध्नुहुन्छ टाढाबाट आएका छौ त सन्चै छौ। जो यस कल्पमा पहिलो पटक आएका छन् उनीहरूलाई बाप दादाले विशेष याद प्यार दिइरहनु भएको छ। फेरि पनि हिम्मतवान राम्रा छन्, यहाँबाट जान साथ टिकटको लागि जम्मा गर्छन्। विदेशबाट आउन त सजिलो छैन हैन, कति वर्ष कमाई गरेर बल्ल एकचोटि मधुबन आउने हो। त बाबाले भन्नु यहाँबाट जान साथ टिकटको लागि जम्मा गर्छन् र आउँछन्। यो पनि एक यादको विधि हो। दिनदिनै जम्मा गरेछ त बाबा याद आयो नि मलाई बाबाको घर जानु छ भनेर। जानु छ जानु छ जानु छ, यहाँ आउँदा सोच्छौ विदेश जानु छ, फेरि जान साथ आउने सोच्छौ। यस्तो पनि समय आउनु नै छ, सरकारले पनि सम्झनेछ आफूको शोभा यी ब्राह्मण आत्माहरू नै हुन्। यस्तो पनि समय आउँदैछ कि यो आफूको शोभा भनेका ब्रह्मकुमारीहरू नै हुन् हैन। पछि त्यसपछि बल्ल हैन प्रत्यक्षताको नगाडा बच्छ, बाबाले भन्नुभयो। अच्छा, चारैतिरका सर्व महान सन्तुष्ट आत्माहरूलाई, सदा प्रसन्न चित्त निश्चिन्त रहने श्रेष्ठ आत्माहरूलाई, सदा एकै समयमा 3 सेवा गर्ने तीव्र गतिको सेवाधारी आत्माहरूलाई, सदा श्रेष्ठ स्थितिको आसनधारी तपस्वी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। त के भन्नुभयो आज बाबाले? ब्राह्मण जीवनको अर्थ, ब्राह्मण जीवनको महत्व नै केमा रहेछ त? सन्तुष्टतामा रहेछ। जति सन्तुष्ट रहन्छौ त्यति यो जीवनको आनन्द लिन सक्छ। सन्तुष्ट छैन भने उसले केही पनि पाएन। त्यसैले आज बाबाले ब्राह्मण भनेकै सन्तुष्ट मरी, आशीर्वादको विमानमा उड भन्नुभयो आज बाबाले। जो सम्पन्नशाली हुन्छ उसले आशीर्वाद कसैसँग माग्दैन, कृपा गर, दया गर हैन, मेरो योग लगाइदिने, यो काम भएन भन्दैन, आफै योग गर। किनकि बाबाले तिमीलाई दुईटा तिमीलाई दुईटा भनेर त छुट्याउनु भएको छैन। बाबाले त सबैलाई बराबर दिनुभएको छ। लिन सकेन माना मनै कमजोर छु, मेरो बुद्धिमै खोट छ हैन, आफूलाई मिया मिठो नसम्झ भन्नुभयो बाबाले। कई बच्चाहरूले के गर्छन्, दिमागबाट आफूलाई सन्तुष्ट ठान्छन्, मिया मिठो। हामी माथि ज्ञानको सागर बाबा हुनुहुन्छ र आज बाबाले भन्नु शङ्कर भनेको के हो त? को हो त? तिम्रो तपस्वी रूप नै शङ्करको यादगार हो। त्यसैले उच्च स्थितिमा अब हैन, स्थितिको उचाइमा गएर तपस्या गर। हजुर, ताण्डव भनेको त भन्नु बुझ्नु भएन? प्रकृतिले डान्स गर्ने छ, विनाशको ताण्डव हैन। किनकि त्यो नृत्य, त्यो क्रोधित छ नि त, क्रोधमा नृत्य छ, मतलब त्यो विनाश पनि के छ त? कल्याणकारी छ। बुझ्नुभयो? कोही सतयुगमा जान्छ, कोही परमधाममा जान्छ। यो दुःखबाट त उनीहरूलाई मुक्ति मिल्यो नि त। त्यसैले ताण्डव, प्रकृतिले पनि डान्स गर्नेछ, विनाशको ताण्डव हुनेछ। त्यति नभए त परिवर्तनै हुँदैन। नै त विनाश गर्ने दुखी भयो भने त उसलाई नै मारिदिन्छ नि त, फेरि विनाशको कार्य नै अधुरो रहन्छ। त्यसैले शङ्करले ताण्डव गर्नुभयो भनेर भन्छ। बुझ्नुभयो? अच्छा, यो छ फेरि पार्टीहरूसँग अव्यक्त बापदादाको भेटघाट।
सबैले आफूलाई होली हंस सम्झन्छौ सोध्नुहुन्छ। हामी आफूले आफूलाई पवित्र आत्मा सम्झन्छौ, हामी पवित्र आत्मा हौ भन्ने सम्झन्छौ। होली हंसको विशेष कर्म के हो हरेकले सुनाए। जुन विशेषताहरू सुनायौ ती प्र्याक्टिकल कर्ममा आउँछन्, किनकि तिमी ब्राह्मणहरू सिवाय होली हंस अरू को हुन सक्छ? ब्राह्मण बाहेक अरू पवित्र हुन त सक्दैनन्। त्यसैले नशासँग भन, जसरी बाबा सदा नै पवित्र हुनुहुन्छ, सदा सर्वशक्तिहरू कर्ममा ल्याउनुहुन्छ, त्यसै गरी तिमी होली हंसहरू पनि सर्वशक्तिहरू प्र्याक्टिकलमा ल्याउनेवाला र सदा पवित्र हौ, थियौ र सदा रहनेछौ। तिनै काल याद छ होइन? बाप दादाले बच्चाहरूको अनेक पटक खेलेको पाठ देखेर हर्षित हुनुहुन्छ। मुस्किल त लाग्दैन नि? मास्टर सर्वशक्तिमानको अगाडि कहिल्यै मुस्किल शब्द स्वप्नमा पनि आउन सक्दैन। मास्टर सर्वशक्तिमानको अगाडि मुस्किल शब्द सपनामा पनि आउन सक्दैन भन्नुभयो बाबाले। ब्राह्मणहरूको डिक्सनरीमा मुस्किल अक्षर छ? सोध्नुहुन्छ बाबाले। ब्राह्मणहरूको डिक्सनरीमा मुस्किल अक्षर छ? कहीँ सानो अक्षरमा त छैन? कहीँ सानो अक्षरमा मुस्किल लेखेको त छैन? मायाको पनि नलेजफुल भइसक्यो नि। जहाँ फुल छ त्यहाँ फेल हुन सक्दैनौ। फेल हुनुको कारण के हो? फेल हुनुको कारण के हो? असन्तुष्ट। जानेर पनि फेल किन हुन्छौ? यदि कसैले जान्दछ तै पनि फेल हुन्छ भने उसलाई के भन्ने? जानेर पनि फेल हुन्छौ भने उसलाई के भन्ने? कुनै पनि कुरा हुन्छ भने फेल हुनुको कारण हो कुनै न कुनै कुरा फिल गर्छौ। फेल हुनुको कारण के हो? कुनै न कुनै कुरा फिल गर्छौ। फिलिङको बिमारी हुन्छ र बिमारीले के गर्छ थाहा छ? कमजोर बनाइदिन्छ। फिलिङको बिमारीले के गराइदिन्छ? कमजोर गराइदिन्छ। मलाई यस्तो भन्ने यो फिलिङ हुने बित्तिकै कमजोर हुन्छ भित्रभित्रबाट। उसको कुरा सानो हुन्छ तर ठुलो बन्छ। कुरा सानो हुन्छ तर जो फिलिङको बिमारी हुनेलाई त्यो कुरा ठुलो लाग्छ हैन? कुरा ठुलो हुँदैन तर ठुलो बन्छ। त्यसैले अब फुल बन्न फेल हुनु छैन, पास हुनु छ। जे कुरा हुन्छ त्यसलाई पास गर्दै जाऊ, फेल नगर। जे कुरा हुन्छ त्यसलाई के गर? पास गर्दै जाऊ, पछाडि छोड्दै जाऊ। अनि पास विथ अनर हुन्छौ। जस्तो कुनै पनि टास्कहरू खेल्छ, गेम खेल्छ भने आफूलाई आएन पास गरिदिन्छ नि। त्यस्तै मबाट हुन सक्दैन नि, त्यसलाई पास गर्ने। बाँकी त्यसलाई नै लिएर यो किन भएन, यस्तो उस्तो त्यो भयो भने त्यो फ्लूको बिमारी लाए, त्यहाँ हामी फेल हुन्छ। त्यसैले जे आउँछ, कुनै पनि कुरा आउँछ त्यसलाई पास गर्दै जाऊ अनि बल्ल पास विथ अनर हुन्छौ। त्यसैले पास गर्नु छ, पास हुनु छ र पास रहनु छ। जब गर्वले भन्छौ बाप दादासँग जति मेरो प्यार छ त्यति अरू कसैको पनि छैन, प्यार छ भने पास रहनु छ वा टाढा रहनु छ। पास त्यही आत्मा हुन्छ जो बाबाको पास नजिक रहन्छ। बाबाबाट टाढा रहने फेल हुन्छ हैन? त्यसैले पास हुनु छ भने पास रहनु छ। पास रहनु छ र पास हुनु छ। युके वाला बाप दादाको सर्व आश पूर्ण गर्ने छौ नि। सबैभन्दा नम्बर 1 बाबाको शुभ आशा के हो? खास युके वालाको लागि भनिरहेको छु। ठुला ठुला माइक ल्याउनु छ जो बाबालाई प्रत्यक्ष गर्नमा निमित्त बनुन् र बाबाको समीप आउन्। अब युकेमा, अमेरिकामा, अरू पनि विदेशका देशहरूमा माइक निस्केका अवश्य छन्। ठुलो ठुलो माइकहरूलाई तयार गर। र बाबाले भन्नुभयो युकेमा, अमेरिकामा र अरू पनि विदेशका देशहरूमा माइक निस्केका अवश्य छन्, तर एक थरी छन् सहयोगी र अर्का थरी छन् सहयोगी, समीपवाला। एउटा सहयोगी मात्रै छन् भने अर्को फेरि सहयोगी समीपवाला। अब यस्तो माइक तयार गर। त्यसो त सेवामा वृद्धि राम्रो भइरहेको छ, भइ पनि रहनेछ। अच्छा, रसियावाला साना बच्चा हुन् तर भाग्यमानी छन्। तिम्रो बाबासँग कति प्यार छ, राम्रो छ। बाप दादा पनि बच्चाहरूको हिम्मतमा खुसी हुनुहुन्छ। अब मेहनत भुल्यौ नि? बाबाले भन्नु तिम्रो मेहनत, किनकि बाबाको मद्दत मिलेपछि
मेहनत मेहनत लाग्दैन। त्यसैले हिम्मत छ, खुसी हुनुहुन्छ बाबा, अब मेहनत भुल्यौ नि भनेर सोध्नुहुन्छ। अच्छा, ओम शान्ति। यो छ आजको वरदान। आज बाबाले वरदान दिनुभएको छ, हर संकल्प, बोली र कर्मद्वारा पुण्य कर्म गर्ने आशीर्वादको अधिकारी भव। हर संकल्प, बोली र कर्मद्वारा पुण्य कर्म गर्ने आशीर्वादको अधिकारी भव। संकल्प, बोली, कर्म तीनटैबाट आशीर्वाद प्राप्त गर्ने, कर्म गर्नेवाला नै आशीर्वादको अधिकारी तिमी बन भन्नुभयो। विस्तार आफूले आफैसँग यो दृढ संकल्प गर, सारा दिनमा संकल्पद्वारा, बोलीद्वारा, कर्मद्वारा पुण्य आत्मा बनेर पुण्य नै गर्नेछु। पुण्यको प्रत्यक्ष फल हो हर आत्माको आशीर्वाद। त्यसैले हर संकल्पमा, बोलीमा आशीर्वाद जम्मा होस्। सम्बन्ध सम्पर्कमा दिलबाट सहयोगको धन्यवाद निस्कियोस्। यस्तो आशीर्वादको अधिकारी नै विश्व परिवर्तनको निमित्त बन्छ। जसले सबै सम्बन्ध सम्पर्कमा दिलबाट सहयोगको धन्यवाद निस्कियोस्। यस्तो आशीर्वादको अधिकारी नै विश्व परिवर्तनको निमित्त बन्छ। उसलाई नै पुरस्कार मिल्छ। जसले अहिले सबैबाट आशीर्वाद लिन्छ उसलाई नै के मिल्छ? पुरस्कार मिल्छ भन्नुभयो बाबाले। स्लोगन, सदा एक बाबाको साथमा बस र बाबालाई आफ्नो साथी बनाऊ, यो नै श्रेष्ठता हो। सधैँ एक बाबाको साथमा बस अनि र बाबालाई आफ्नो साथी बनाऊ, यो नै श्रेष्ठता हो। साथ आजको सार थियो, सन्तुष्ट मणिको श्रेष्ठ आसनमा आसीन हुनुको लागि प्रसन्न चित्त निश्चिन्त आत्मा बन। ओम शान्ति। मेरे सब खजाने में कितनी धन
मैं जगमगाती यूं ही झिलमिलाती सदा मुस्कुराती मैं मस्तक मणि हूँ सदा मुस्कुराती मैं मस्तक मणि हूँ। अजर हूँ मैं अमर हूँ वही रूप रंग है शिव ज्योति बिंदु मेरे अंग संग है। अजर हूँ मैं अमर हूँ वही रूप रंग है शिव ज्योति बिंदु मेरे अंग संग है। सत्यम शिवम सुंदरम मैं हूँ रचना सत्यम शिवम सुंदरम मैं हूँ रचना। प्रभु चांद सा है तो मैं चांदनी हूँ मैं जगमगाती यूं ही झिलमिलाती सदा मुस्कुराती मैं मस्तक मणि हूँ। प्रभु प्रेम से मेरा रोशन जहां